जन्मेदेखि नै भाग्यले व्यवस्था गरेको मान्छे आँसुका रातहरूले नै मेरो चिनारी कोरेर गएका छन्। मानिसहरू हाँस्दै भन्थे यो त कहाँ पुग्ला र, तर म भित्रको त्यो सानो आवाज फुसाउँथ्यो। एक दिन यी सबै नजरहरू फर्केर हेर्नेछन्। दुःखकै उकालो बाटोमा म एक्लै हिँड्दैछु, मनभित्र अझै कति घाउ दबिएर बसेका छन्। भाग्यले हरेक मोडमा ढकलेर हेरिरहेछ, तर हिजोको पीडालाई म भोलिको उज्यालोमा रूपान्तरण गर्दैछु। म कमजोर छैन, न एक्लो छैन, मेरो परिश्रमले एक दिन यो अन्धकार चिर्नेछ। आज म दुर्भाग्यको छायामा चुपचाप रोइरहेछु, तर भोलि यही आँसु नै मेरो जितको स्वर बनेर गुन्जिनेछ। भाग्यले मलाई अस्वीकार गरे पनि मेरो पसिनाले नै एक दिन तिमी योग्य छ भनेर स्वीकार्नेछ। साथ त त्यही बेला छुट्छ जब हात नै रित्तो हुन्छ, छायासँग पनि कहिले काहीँ रिस थकान झर्को पर्छ। मानिसहरू भन्छन् यो मान्छे अब उठ्दैनन्, तर मनभित्रको एउटा आवाज चिच्याउँछ, उठ तिमी भत्किएका होइनौ, तिमी अझै बन्न बाँकी छ। रातभरको रोदनले आँखामा सुनिएको थकान बस्छ, तर सपनाको भित्री कोठामा अझै पनि जिन्दगी कुनै मिठो गीत झैं बिस्तारै गुन्जिरहेछ। मेरा पीडाहरूले नै मेरो बाटो कोरेका छन्, दुःखले दिएको हरेक चोटले भविष्यको उज्यालोमा एक एक दीप बल्दैछ। भाग्यले रोक्छ भने रोक्न देऊ, म त पसिनाले लेखिएको आफ्नो बिहान खोज्ने मान्छे। आज म दुर्भाग्यको गहिरो कन्दरामा थकित पल्टिएको छु, तर म जान्दछु परिश्रमले एक दिन भाग्यलाई पनि खुँडा टेकाउँछ। म दुर्भाग्यको परिचय बोकेको मान्छे होइन, म त परिश्रमले भाग्यलाई पराजित गर्ने मान्छे।